नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। आजको श्रृङ्खलामा पनि उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तुता रुद्र श्रीस। आजको श्रृङ्खलामा पनि खास गरेर हामीले सवाल जवाफमा पोखरा उद्योग वाणिज्य सङ्घको 32 महाधिवेशन आगामी असोज 5 र 6 गते हुँदैछ त्यससँग केन्द्रित रहेर विभिन्न उम्मेदवारहरूसँग हामीले सवाल जवाफ कार्यक्रममा सवाल जवाफ गरिरहेका छौँ। आजको श्रृङ्खलामा पनि हामीसँग सवाल जवाफको निम्ति पोखरा उद्योग वाणिज्य सङ्घको 32 महाधिवेशनमा कोषाध्यक्ष पदका उम्मेदवार प्रेमबहादुर भुजेल हामीसँग सवाल जवाफको निम्ति उपस्थित हुनुहुन्छ। यति बेला दुईवटा समूह चुनावी मैदानमा उत्रिएको अवस्था छ र घर दैलो गरिरहेका पनि छन् मत माग्नका निम्ति उद्योगी व्यवसायीहरूका घर घरमा पुगेर र व्यवसाय भएका प्रतिष्ठान भएका स्थानमा पुगेर मत मागिरहेको अवस्थामा हामीले आजको श्रृङ्खलामा सवाल जवाफको निम्ति निम्त्याएका छौँ। पोखरा उद्योग वाणिज्य सङ्घमा दामु अधिकारी नेतृत्वको प्यानलका कोषाध्यक्ष पदका उम्मेदवार प्रेमबहादुर भुजेल उहाँसँग आजको श्रृङ्खलामा उम्मेदवारीका विषयमा सँगसँगै उद्योग वाणिज्य क्षेत्रका कुराकानी हामीले आजको श्रृङ्खलामा उहाँसँग गर्नेछौँ। सर्वप्रथममा कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छ। कस्तो चल्दैछ तयारी? अब वास्तवमा चुनावमा हो यो जस्तो लडाइँमा गएको सिपाहीलाई थकै लाग्दैन, उसले त्यो लडाइँ नजितिकन ऊ फर्कँदैन। त्यही हिसाबले पनि हाम्रो चाहिँ यो अभियान जबसम्म हामीले विजय हासिल गर्दैनौँ तबसम्म जारी रहन्छ नै। हजुर, यहाँले यो घर दैलो गरिरहँदाखेरि कस्तो पाउनुभयो मतदाता भनौँ, अब उद्योगी व्यवसायहरूको धारणा चाहिँ कस्तो पाउनुभयो यहाँहरूप्रति? वास्तवमा उद्योगी व्यवसायीहरूले यो प्यानल चाहिँ नभइदिए हुन्थ्यो, तपाईँहरू मिलेर जानुपर्थ्यो भन्ने चाहिँ कुराको आशय चाहिँ हामीले पायौँ। किनभने यो सामाजिक संस्था त्यसमा पनि यो कास्की जिल्ला पोखराकै यो अग्रणी संस्था जसको विरासत आफ्नो ठाउँमा छँदैछ, यो विरासतलाई जोगाउनको निम्ति सबै व्यवसायीहरूले र सबै चाहिँ त्यहाँ त्यो त्यो क्षेत्रमा लाग्ने चाहिँ नेतै भनौँ न नेताहरूले यो विरासत जोगिन्न कि यो चाहिँ फ्र्याक्सन चाहिँ आउँछ कि भन्ने त्यो गुनासो र त्यो चाहिँ चिन्ता चाहिँ मैले भएको पाएकै छु। हजुर, अब यसका अलावा नि ह्याक्कै हुन्छ नि, अब दुईवटा प्यानल भइसकेपछि र दुईवटा प्यानल भएर चुनावी मैदानमा उत्रिसकेपछि यहाँहरूप्रतिको आम धारणा हुन्छ नि मतदाताहरूको, ठ्याक्कै अब ठिक छ यहाँले राम्रो गर्नुभयो अथवा यहाँहरूलाई हामी मत दिन्छौँ अथवा हुन्छ नि केही गुनासाहरू समस्याहरू राख्ने कुरा पनि हुन्छ होला, त्यसमा चाहिँ कस्तो पाउनुभयो? यो गुनासाहरू त मैले कुरा गरिसकेँ, यो राम्रो पनि होइन हुनलाई, तर पनि टिम नबन्नु थियो, बनिसक्यो र बनिसकेपछि आम मतदाताहरू उद्योगी व्यवसायहरूको यो विषयमा के रह्यो भने जस्तो टिम बने तापनि तर त्यो टिममा सबै सबै दुवै टिममा सबै सबै सक्षम नहुन सक्छन् र त्यसमा पनि कुन टिममा सक्षमता बढी छ भन्ने चाहिँ आम चाहिँ के अरे उद्योगी व्यवसायहरू हेर्ने विषय हो। त्यसमा हामीलाई के लाग्छ भने जब हामी घर दैलो गर्न गयौँ त्यसमा हाम्रा चाहिँ अध्यक्ष लगायत पदाधिकारी साथीहरूको मूल्याङ्कन हुन्छ सबैभन्दा बढी। त्यसमा हाम्रा साथीहरू हरेक क्षेत्रमा जस्तो वस्तुगतका क्षेत्रमा किन नहोस्, सामाजिक क्षेत्रमा किन नहोस् र उद्योग वाणिज्यकै क्षेत्रमा किन नहोस् उहाँहरूले दिएको योगदानको मूल्याङ्कन र कदर आम चाहिँ मतदाता उद्योगी व्यवसायहरूले अलि राम्रोसँग निगालेको मैले पाएँ र उहाँहरूले बुझेको पाएँ। त्यस कारणले तुलनात्मक हिसाबले यो दामु अधिकारीको प्यानल अर्को रविन्सन प्रजुको प्यानलभन्दा केही स्ट्रङ छ है, तपाईँहरू लाग्नुहोस्, तपाईँहरूले नै यो चाहिँ गरिलो दरबिलो चाहिँ यो संस्थालाई उँचो राख्नलाई तपाईँहरूले अलिकति योगदान दिनुपर्छ, त्यस कारणले अलि राम्रो किसिमले लागेर तपाईँहरूले विजय हासिल गर्नुपर्छ भन्ने चाहिँ आम चाहिँ के अरे मतदाताको चाहिँ हिसाबले हामीले चाहिँ यो घर दैलो गर्ने क्रममा हामीले बुझ्यौँ र त्यसमा पनि अब हाम्रा साथीहरू जो चाहिँ अब जब मेरै हिसाब गरौँ म पनि एउटा वस्तुगतको अध्यक्ष भएर आएको, जस्तो म समग्र कास्की जिल्लाकै कपडा व्यवसायहरूको एउटा नेतृत्व लिएर आइसकेको मान्छे, अध्यक्ष भइसकेको मान्छे र वर्तमानमा पनि म कपडा व्यवसाय एसोसिएसन कास्कीको पूर्व अध्यक्ष एवं सल्लाहकार विद्यमान छु।
यस्तै गरेर हाम्रा चाहिँ सम्पूर्ण अध्यक्ष लगायत पदाधिकारीहरू र सदस्यहरू पनि विभिन्न वस्तुको सङ्घको नेतृत्व गराएका साथीहरू हुनुहुन्छ. त्यस हिसाबले पनि आम तपाईँको मतदाताहरूले यो टिमलाई चाहिँ अलिकति सराहना गरेको, अलिकति अपनत्व फिल गरेको चाहिँ मैले अनुभूति पाएको छु. हजुर, अब जस्तो दुईवटा प्यानल उत्रिसकेको अवस्था छ, त्यसमा पनि यहाँले भने जस्तो पोखरा उद्योग वाणिज्य सङ्घको जुन खालको गरिमा छ, यो पोखराकै एउटा जेठो संस्था पनि हो, त्यसमा पनि जुन यहाँहरूले घरदेलो गरिरहँदाखेरि उद्योगिक व्यवसायहरूको जुन एउटा धारणा यहाँले भन्नुभयो, त्यस्तै ठ्याक्कै अब यसको गरिमालाई जोगाउने कुरामा र अबको उद्योग वाणिज्य सङ्घ, खास गरेर पोखरा उद्योग वाणिज्य सङ्घ कस्तो हुनुपर्छ? 2011 सालमा स्थापित यो चाहिँ पोखरा उद्योग वाणिज्य सङ्घ, तत्कालीन हिसाबमा पोखरा व्यापार सङ्घको नामले परिचित भयो. र त्यो बेला पोखरामा त्यति धेरै जनघनत्व पनि थिएन, यहाँको विकासको त कुरै छोडौँ. तत्काल अवस्थामा यहाँका अलि प्रभुत्व व्यापारीहरूले जो चाहिँ व्यापारीहरू हुनुहुन्थ्यो तत्कालीन समाजमा पनि स्थापित हुनुहुन्थ्यो उहाँहरू, तर उहाँहरूले नै यो चाहिँ पोखरालाई अलिकति विकासको निम्ति फड्को मार्ने काम पनि उहाँहरूकै पहलतामा सक्रियतामा भएको हो. तर त्यो विरासतमा स्थापित भएको यो संस्था र अहिले आएर हामीले अलिकति चाहिँ क्लास आउँछ कि भन्ने त्यो पिर त आफ्नो ठाउँमा छँदैछ, र त्यो पिरलाई चिर्ने काम अथवा त्यो पिरलाई हटाउने काम र अहिले चाहिँ अहिलेको यो 32 महाधिवेशनबाट गएर हामीले गर्नुपर्छ भन्ने हामी भावना हाम्रो यो टिममा राम्रो किसिमले चाहिँ भिजेको छ. त्यस कारणले यो विरासतलाई चाहिँ मर्न नदिनको निम्ति, अझ त्यसलाई पनि अझ चाहिँ राम्रो किसिमले चाहिँ अगाडि बढाउनको निम्ति हामी बारम्बार छलफल पनि हुन्छ हाम्रो टिममा. है साथी हो, यो त एउटा चाहिँ एकदम विरासतयुक्त चाहिँ यो संस्था पोखरा समग्र कास्कीको चाहिँ एउटा विकासको लागि पनि अग्रणीय भूमिका खेलेको यो संस्था, यो संस्थामा केही कमी हुन दिनुहुन्न है. अब पक्कै अब भोलिका दिनमा त, किनभने सारा चाहिँ मतदाताहरूले हाम्रो टिमलाई अलिकति पोजिटिभ हेरेको हुनाले पनि जाने त यही टिम हो. त्यस कारणले पनि भोलि गइसके पश्चात पनि यसको चाहिँ मर्यादालाई कायम राख्नको निम्ति, यसको चाहिँ गरिमालाई उच्च बनाउनको निम्ति र जुन किसिमले चाहिँ स्थापित भएको छ त्यो स्थापितलाई अझ चाहिँ प्रगाढ रूपमा अगाडि बनाएर सारा चाहिँ पोखरा र कास्की मात्रै नभइकन नेपालभरि नै पोखरा उद्योग वाणिज्य सङ्घ, पहिलाको पोखरा उद्योग वाणिज्य सङ्घ र अहिलेको उद्योग वाणिज्य सङ्घमा भिन्नता, त्यस्तो त्यो विरासत जोगाउनेमा त्यो भिन्नता केही पनि छैन भन्ने नपारिकन धेरै राम्रो किसिमको चाहिँ नेतृत्व आएको रहेछ है. यो नेतृत्वले त यो विरासतलाई त अझ धेरै माथि पुर्यायो, पुरै चाहिँ विश्वभरि नै पुर्याउने चाहिँ एउटा चाहिँ जमर्को चिनाउने जमर्को गर्यो भन्ने वातावरण बनाउनुपर्छ भन्ने हाम्रो चाहिँ भावना भएको छ. समग्र टिमको भावना त्यही भएको हुनाले पनि भोलिका दिनमा यो पोखरा उद्योग वाणिज्य अझ उँचो स्थानमा पुग्छ भन्ने मलाई विश्वास छ. हजुर, अब ठ्याक्कै यहाँ चाहिँ कोषाध्यक्ष पदको उम्मेदवार हुनुहुन्छ, ठ्याक्कै उद्योगी व्यवसायहरू जो मतदाताहरू हुनुहुन्छ पोखरा उद्योग वाणिज्य सङ्घको यो महाधिवेशनमा, यहाँलाई कोषाध्यक्ष पदमा ठ्याक्कै जिताउनु पर्ने कारण चाहिँ के? वास्तवमा उम्मेदवारहरू जित्नको निम्ति आफूले उम्मेदवार दिन्छन् र त्यसमा पनि के आधारले चाहिँ म त्यो ठाउँमा पुग्न सक्छु, मैले जित्न सक्छु भन्ने आधार अवश्य नै हुन्छ. जोसँग आधार छैन त्यो व्यक्ति पहिलो कुरो त त्यहाँ के अरे उम्मेदवार दिन सक्दैन, खोज्दैन, तर आधार हुने व्यक्ति उम्मेदवार दिन्छ नै. त्यस अर्थमा पनि म कोषाध्यक्षको रूपमा किन उपस्थित भएको छु भने, जस्तो मैले योभन्दा अगाडि अरू संस्थाहरू मैले चारवटा संस्थामा कोषाध्यक्ष गरिसकेको छु, जस्तो म हम्सपुर थुम्की पोखरा सम्पर्क समाजको पनि मैले कोषाध्यक्ष चलाइसकेको छु. मैले चाहिँ आफ्नै समाजको एउटा चाहिँ यो चाहिँ के अरे जिल्लाभरिको समाजको चाहिँ पनि प्रतिनिधित्व मैले कोषाध्यक्ष चलाइसकेको छु र मलाई विभिन्न नर्म्सहरूको बारेमा थाहा छ कोषाध्यक्षको विषयमा, कोषाध्यक्षको काम कर्तव्यको विषयमा र त्यसलाई फलो गर्ने विषयमा मलाई हरेक कुरा थाहा भएको हुनाले पनि मेरो टिममा बसेर म कोषाध्यक्ष मैले अनुभवको आधारमा मैले धेरै संस्थामा कोषाध्यक्ष गरिसकेको अनुभवको आधारमा म यो कोषाध्यक्ष यदि पाएँ भने मैले यो संस्थालाई जस्तो संस्था त मैले देखिसकेँ, विगत 31 महाधिवेशनमा पनि यहाँका सारा चाहिँ के अरे मतदाताहरूले मलाई चाहिँ कोषाध्यक्ष के अरे सदस्यमा राम्रो मत दिएर विजय गराइदिनु भएको हो.
सारालाई थाहा पनि छ र कपडा व्यवसाय एसोसिएसनको हिसाबले पनि म चाहिँ सुस्त र दुरुस्त राख्न चाहिँ कोषाध्यक्षको हिसाबले कोषाध्यक्ष त्यतिखेर त म कपडामा त थिइनँ तर त्यो संस्थामा अध्यक्ष हुँदाखेरि पनि त्यो हिसाब किताबलाई सुस्त र दुरुस्त राख्नको निम्ति मैले धेरै चाहिँ बलिदान गरेको छु योगदान दिएको छु यी सारा चाहिँ कुराहरूको अनुभवलाई यो पोखराको जेठो संस्थामा स्थापित गर्न म सक्षम छु त्यस कारणले मलाई कोषाध्यक्ष चाहिँ दिनुहोला भनेर चाहिँ मैले हाम्रो टिममा पनि कुरा राखेकै हो र यी विविध कारणले गर्दा मलाई कोषाध्यक्षमा स्थापित गर्नको निम्ति मेरो टिमले कोषाध्यक्ष दियो र मेरो पनि इन्ट्रेस्ट त्यही पनि हो कोषाध्यक्ष पाएँ भने मैले राम्रो किसिमले चाहिँ यो संस्थाको गरिमालाई र आर्थिक पारदर्शितालाई र आर्थिक व्यवस्थापनलाई र मैले सहज रूपमा चाहिँ लान सक्छु भन्ने मेरो चाहिँ दृढ सङ्कल्प पनि छ। हजुर, जस्तो अब यहाँको टिम यो चुनावी मैदानमा उत्रिरहेको अवस्था छ, अब यहाँले विभिन्न एजेन्डाहरू पनि अघि सार्नु भएको छ, ठ्याक्कै बुदागत रूपमा भन्दाखेरि मुख्य मुख्य एजेन्डाहरू के छन्? वास्तवमा हामी संयुक्त रूपमा बसेर हामीले एउटा अब भन्छन् नि पहिला राजनीति हिसाबले त घोषणा पत्र भन्छन् तर यो त एउटा सामाजिक संस्था हो त्यस्तो घोषणै पत्र भन्ने कुरा त नरहला। तैपनि यतिको ठुलो संस्थामा एउटा केही काम गर्छु भन्ने एउटा एजेन्डाहरू त हुन्छ नै। ती एजेन्डाहरूमा जस्तो विद्यमान अवस्थामा अब हामीले सबभन्दा ठुलो प्रायोरिटी दिनुपर्ने कुरा प्रायोरिटीको क्षेत्र के हो भने यहाँ उद्योगी व्यवसायकै हो, किनभने हामी उहाँहरूकै प्रतिनिधित्व गर्न जाँदैछौँ होइन। अब विगतमा 20 वर्ष 25 वर्ष तपाईँको चाहिँ स्थानीय निकाय भ्याकुम भयो, सरकार पनि त्यही किसिमको चाहिँ ओबडखाडो भयो होइन, स्थायित्व भएन। तर अहिले त के छ भने राष्ट्रिय लेभलको सरकार जस्तो सङ्घीय सरकार पनि बनिसकेको छ, प्रादेशिक सरकार पनि बनिसकेको छ र स्थानीय सरकार पनि बनिसकेको छ। अब विकास निर्माणको काममा हामीले जसरी जति विगतका दिनहरूमा गऱ्यौँ तर अहिले त्यति धेरै त्यो काममा अब लाग्नु पर्दैन भन्ने हामीलाई अनुभूति भइसकेको छ। तर यति भन्दा भन्दै पनि हामीले विकास निर्माणको कामलाई छोड्दैनौँ, हामीले एउटा पुलको काम गर्छौँ निजी क्षेत्र हामी र सरकारको क्षेत्रमा भए गरेको कामहरू पोखरा परिधिभित्र हुने कामहरूलाई एउटा पुलको रूपमा लगेर घचघचाउने काम त गर्छौँ नै। त्यसको अलावा महत्त्वपूर्ण काम भनेको मैले उद्योगी र व्यवसायको देखेको छु यो पिरियडमा, अहिले विगत गएको चाहिँ केही पिरियडमा चाहिँ उद्योगी व्यवसायको काम चाहिँ त्यति हुन नसकेको हो कि जस्तो मलाई भान भएको छ। त्यस कारणले पनि अब यो 32 अधिवेशनबाट हामी निर्वाचित भएर गइसकेपछि हाम्रो मुख्य चाहिँ एजेन्डा के रहनेछ भने जस्तो उद्योगी व्यवसायहरूलाई एउटा प्रमोट गर्ने किसिमका चाहिँ गतिविधिहरू आएको छैन, किनभने उद्योगी त छन् व्यवसायी त छन् तर एउटा परम्परागत किसिमको चाहिँ उद्योगीहरू परम्परागत किसिमको चाहिँ व्यवसायहरू मात्र यहाँ विद्यमान छन् र त्यो किसिमले अब चल्नेवाला छैन। यो 21 शताब्दीको पनि अन्त्यतिर गइसकेको छ, त्यस हिसाबले पनि अब सारा चाहिँ यो चाहिँ प्रविधि मैत्री किसिमको चाहिँ यो वातावरण हामीले सिर्जना गर्नु पर्नेछ। त्यस कारणले उद्योगको क्षेत्रमा व्यवसायको क्षेत्रमा यो प्रविधि मैत्री एउटा बनाउने र सारा उद्योगीहरूलाई पनि एउटा चाहिँ न्यू जेनेरेसन छ नि त्यो जेनेरेसनलाई चाहिँ विश्वभरिका चाहिँ त्यो अहिले त WTOको चाहिँ सदस्यता लिइसकेको छ नेपालले, अब त्यसलाई चाहिँ विश्व बजारमा कसरी स्थापित गर्ने त्यो विषयमा हामीले सोच्नुपर्छ। त्यस कारणले पनि यहाँका युवा उद्यमीहरूलाई युवा व्यवसायीहरूलाई विश्व बजारमा म्याचिङ खाने किसिमको चाहिँ उनीहरूको चाहिँ शैलीमा परिवर्तन गर्नको लागि विभिन्न तालिम र गोष्ठीको चाहिँ आवश्यकता छ एउटा कुरा। र अर्को कुरा के छ भने बेरोजगारीको समस्या पोखरा नेपालमा विद्यमान छ, त्यसमा पनि हामीले यही ठाउँबाट यसलाई चाहिँ अवेरनेस ल्याउनुपर्छ, किनभने खाडी मुलुकमा कति गाह्रो छन् विदेशमा कति गाह्रो छन् तर त्यो जनशक्ति भनेको त नेपालको हो नि, त्यो नेपालको जनशक्तिलाई बाहिर जान नदिनको निम्ति विभिन्न किसिमका प्याकेजहरू औद्योगिक प्याकेजहरू ल्याउने र सरकारसँग पनि यहाँका युवाहरूलाई स्वदेशमै स्थापित गर्नको निम्ति उद्यमशीलताका कुराहरूलाई ढोका घचघच्याउने र सरकार र निजी क्षेत्रको बिचमा उहाँहरूलाई यहीँ स्थापित गर्नको निम्ति पोखरामै स्थापित गर्नको निम्ति नेपालमै स्थापित गर्नको निम्ति उद्यमशीलताका विभिन्न योजनाहरू ल्याउने हाम्रो काम हो। र यसको अलावा टिपिकल्ली रूपमा भन्नुपर्दा पोखरा यो कास्की जिल्लाकै उद्योग वाणिज्य सङ्घ भएको हुनाले यहाँभित्रका उद्योगी व्यवसायहरूको मेन समस्या भनेको के छ भने पार्किङले अस्तव्यस्त छ। पार्किङ भनेको यो अस्तव्यस्त तपाईँ हामी व्यवसाय हाम्रो चाहिँ हामी संस्कार पनि के भइसकेको छ भने तपाईँको कस्टमरहरू ट्याक्क चाहिँ तपाईँको पसलको अगाडि चाहिँ मोटरसाइकल अथवा गाडी रोक्ने ठ्याक्क गरेर किन्ने प्रवृत्ति छ यहाँका कस्टमरको पनि त्यो स्थिति छ। र व्यवसाय हामी पनि के चाहन्छौँ भने हाम्रो अगाडि खुल्ला भइदियो भने तपाईँको चाहिँ मेरो कस्टमर आउँथ्यो ट्याक्क किनेर जान्थ्यो भन्ने चाहिँ कन्सेप्टमा चाहिँ यो डेभलप भएको छ। तर यो केही हदमा त ठिक होला, क्षणिक रूपमा ठिक छ,
तर त्यो कालान्तरमा ठिक हुँदैन र यसलाई कालान्तरमा पनि भोलिका दिनहरूमा पनि अलिक व्यवस्थित तर चाहिँ अलिकति राम्रो किसिमको व्यवसायलाई चाहिँ उत्थान गर्नको निम्ति यसले मात्र पुग्दैन ठिक छ अहिले त जे हुनु भइसकेको छ तर यहाँ चाहिँ पार्किङको व्यवस्था नभएको हुनाले पनि धेरै चाहिँ व्यवसायीहरूको गुनासा आएका छन् उद्योग वाणिज्यसँग त्यो गुनासालाई एड्रेस अहिलेसम्म गर्न सकेका छैन उद्योग वाणिज्यसँग तर जस्तो मैले एउटा उदाहरणको रूपमा लिउँ चिप्ले ढुङ्गादेखि तपाईँको के अरे सिर्जना चुकसम्म यो उदाहरणको रूपमा मात्रै लिएको न त धेरै ठाउँमा यस्ता समस्याहरू छन् त्यहाँ त्यही किसिमको वातावरण थियो ठ्याक्क चाहिँ पार्किङ दुवैतिर थियो अनि उहाँहरूले त्यही वातावरणमा साथीहरू चाहिँ घुलमेल हुनुभयो र त्यही खोज्नुभयो तर हामीले के भनेका छौँ भने अस्थायी रूपमा भने पनि अहिले त्यहाँ पार्किङ दिनुहोस् तर एउटा स्थायी पार्किङको व्यवस्था नभइन्जेलसम्म त्यही दिनुपर्छ तर स्थायी पार्किङको व्यवस्था सुरु गर्नु पऱ्यो स्थानीय निकायले अनि बल्ल हटाउने हो किन हटाइयो त्यसै भनेर हामीले डिफेन्स गरेका छौँ त्यस कारणले पनि पोखराका विभिन्न ठाउँमा जुन अस्तव्यस्त किसिमको पार्किङ र त्यो पार्किङले गर्दाखेरि व्यवसायले परेको असर त्यसलाई पनि न्यूनीकरण पुरै तपाईँको चाहिँ सल्भ नै गर्न नसकिए तापनि न्यूनीकरण गर्दै जाने र भावनाहरू जुन चाहिँ उद्योग र व्यवसायहरूको भावनाहरूलाई चाहिँ एड्रेस गर्दै जाने भन्ने एउटा पार्किङको कुरा पनि हाम्रो चाहिँ एउटा मेन एजेन्डाको रूपमा हामीले ल्याएका छौँ र अर्को कुरा चाहिँ मैले भनिसकेँ तपाईँ उद्योगी र व्यवसायहरूलाई प्रबन्धन गर्नको निम्ति विभिन्न चाहिँ यो चाहिँ विश्वव्यापीकरण भएको यो अवस्थामा त्यो किसिमको वातावरण सिर्जना गर्ने रोजगारीको चाहिँ अवस्थाहरू सिर्जना गर्ने राज्यसँग मिलेर निजी क्षेत्रले त्यसरी गर्ने यो चाहिँ हाम्रो मेन एजेन्डा हो र यसको बावजुद अब पोखरामा भएको विद्यमान अर्को समस्या के छ भने घर धनी र घर भाडामा बस्नेहरूको बिचको पनि क्लास छ यो क्लास भयो भने कहिले पनि व्यापार र चाहिँ उद्योग चाहिँ सम्पन्न राम्रो किसिमले चाहिँ अगाडि बढ्न सक्दैन किनभने मेरो मन खुला भयो भने मात्र मैले चाहिँ राम्रो किसिमले चाहिँ व्यापार गर्न सक्छु उद्यमशीलता राम्रो किसिमले चाहिँ प्रवर्तन हुन्छ तर ममा विभिन्न किसिमको अहिले घरबेटले निकाल्ने हो कि अथवा घरबेटले यसले भाडा तिर्नु नतिर्ने हो कि समय सापेक्ष बढेको भाडा यसले नतिर्ने हो कि भन्ने किसिमको चाहिँ कौतुलता रहिरह्यो भने दिमाग त्यतै डाइभर्ट हुन्छ अनि उसले राम्रो काम गर्न सक्दैन त्यसर्थमा पनि यो घर धनी र घर भाडामा बस्नेहरू उद्योगी र व्यवसायहरूको बिचमा एउटा नङ्ग्र मासुको सम्बन्ध कायम गर्ने घरबेटीले पनि जायज रूपमा भाडा लिने र चाहिँ घरमा बस्ने चाहिँ उद्योग व्यवसायहरूले पनि टाइममा र बढेको समय सापेक्ष बढेको भाडा तिर्ने जुन वातावरण सिर्जना गर्न सकिएन भने यो चाहिँ उद्योगी र व्यवसायहरूलाई अलिकति चाहिँ यो चिसोपन पसेको जुन वातावरण छ त्यसलाई चिसोपन हटाउने हाम्रो चाहिँ अर्को एजेन्डा पनि हो र पोखरा उद्योग वाणिज्यसँगमा तपाईँको अलिकति व्यवस्थित किसिमले चाहिँ त्यो आर्थिक गतिविधि पनि त्यसलाई अलिकति पारदर्शी नभएको कि जस्तो लाग्छ म किनभने पारदर्शी त छ नै तर किनभने अब तपाईँको त्यत्रो संस्था त्यहाँ करोडौँको चाहिँ ट्रान्जेक्सन हुन्छ ट्रान्जेक्सन भन्नाले त्यो आर्थिक ट्रान्जेक्सन अब लाभको ट्रान्जेक्सन त होइन अब चाहिँ अब हाम्रै शुल्कहरू उठ्ने गर्छन् अनि कसैले दानसान दिएको पनि हुनसक्छ ती कुराहरू र त्यहाँ चाहिँ खरिद बिक्रीका कुराहरू पनि हुन्छन् कुनै पुराना सामान बिक्री गर्ने नयाँ चाहिने सामानहरू खरिद गर्ने जस्तो औद्योगिक व्यापार मेला हामीले सम्पन्न गर्छौँ प्रत्येक वर्ष होइन त्यसमा चाहिँ त खर्च त यावत हुन्छ नि र त्यो खर्चलाई पनि अलिकति व्यवस्थित गर्न सक्यो भने तपाईँको 10 रुपियाँ खर्च हुन्छ भने त्यसलाई 8 झार्न सकिन्छ त्यो ठुलो कुरो होइन कि अब त्यो व्यवस्थापन पनि अलिकति नभएको जस्तो मैले पाएको छु र त्यसलाई पनि अलिकति व्यवस्थित गर्ने अनि तपाईँको जस्तो मैले एउटा उदाहरणको रूपमा भनौँ अब पोखरा उद्योग वाणिज्यसँग एउटा कार्यालय सञ्चालन छ अफिस सञ्चालन छ त्यहाँ सचिवालय छ कर्मचारीहरू 20-22 जना त त्यहीँ अलरेडी छँदैछन् अब एउटा चिया खाँदाखेरि पनि बाहिरबाट चाहिँ 20 रुपियाँ कप चिया खाइएको अवस्था छ कि त्यसलाई त त्यो कर्मचारी प्रयोगमा ल्याउन सक्यो भने 5 रुपियाँमा एउटा कालो चिया बन्छ भनेपछि कति पैसा जोगिन्छ यस्ता यो यावत कुराहरू हुनसक्छ यसलाई तपाईँको मैले विगतमा पनि भन्ने गरेका थिएँ सदस्य हुँदा पनि मैले भनेको छु तपाईँको आर्थिक वर्ष सकिने लगत्तै साउन लाग्ने लगत्तै तपाईँले एउटा के अरे व्यापारी व्यवसाय गर्ने साथीहरूसँग एउटा ऊ लिउँ तपाईँको के लिउँ भन्दा तपाईँको सूची दर्ता गरौँ हामीलाई कुन कुन सामान चाहिन्छ वर्षभरिमा के हामीले एक्टिभिटीहरू गर्छौँ र त्यो एक्टिभिटीलाई चाहिने सामानहरू के हुन् त्यसको लिस्ट बनाऊ र व्यापारीहरूसँग एउटा सूची मागौँ मूल्य सूची कतिमा दिन सक्छ त एक वर्षभित्र यी चिजहरू कतिमा गर्न सक्छौ त यी एक वर्षमा यी चिजहरू भनेर मागौँ एउटासँग होइन 10 जनासम्म मागौँ कोटेसनको आह्वान गरौँ र अनि ती तिनको लिस्ट राखौँ चाहिँ सचिवालयमा र भोलिका दिनमा जसले चाहिँ कमसल किसिम के अरे अलिकति सस्तो र राम्रो चिजको चाहिँ कोटेसन हालेको छ आवश्यक पर्दा त्यो सामान त्यसैसँग मगाऊ
त्यसले गर्दा पनि चाहिँ अलिकति पारदर्शिता देखिन्छ, अलिकति त्यो चाहिँ आर्थिक रूपमा चाहिँ अलिकति त्यसले चाहिँ केही प्लस गर्छ भन्ने मेरो धारणा मैले भनिरहेको छु गत विगतका दिनहरूमा पनि। र यावत कुराहरूलाई अलिकति व्यवस्थित गर्नलाई पनि हाम्रो उम्मेदवारी हो, स्पेसल्ली कोषाध्यक्ष उम्मेदवारी मैले अलिकति किटान गरेँ त्यो चाहिँ हो भन्ने मलाई लाग्छ। र यसका बाबत यहाँ अब धेरै धेरै समस्याहरू छन्। अब यो छोटो पिरियड मैले धेरै कुरा गरेँ भने यसैमा मात्र टाइम जान्छ, अरू कुरालाई पनि त एड्रेस गर्नु छ। त्यस कारणले पनि यी कुराहरूलाई एड्रेस गर्न सकियो भने र गरियो भने हाम्रो यो उद्योग वाणिज्य सङ्घको गरिमा पनि चाहिँ नघस्ने र व्यवसायिक र उद्योगीहरूको चाहिँ आवश्यक छ जुनको भावनाहरू उनलाई पनि एड्रेस हुने मलाई लाग्छ। र यसका बावजुद अब तपाईँको चाहिँ अब हामीले ल्याउन त धेरै कुराहरू ल्याइएको छ, जस्तो इन्सुरेन्स सामूहिक इन्सुरेन्सका कुराहरू पनि आएका छन् होइन। अब यसलाई पनि अलिक व्यापक रूपमा घर दैलोमा गएर उहाँहरूलाई कन्भिन्स गराएर गर्न सक्यो भने उहाँहरूले गर्नुहुन्छ कि त्यो हुन सकेको छैन, त्यो पनि गर्नुपर्ने नै छ। र अनि तपाईँको चाहिँ हामीले अहिले भर्खरै अलिकति त्यो रिन्यु गर्दाखेरि अलिकति पैसा पनि थप्यौँ र त्यो पैसा थप्दाखेरि जस 1000 बाट 1500 भएको छ, तर 2000 बनाउने चाहिँ जुन एजेन्डा आएको थियो बैठकमा पनि, र मैले भनेको थिएँ के भनेको थिएँ भने हामीले पोखरा उद्योग वाणिज्य सङ्घले व्यवसायहरूलाई के दिन सकेका छौँ र यसरी शुल्क वृद्धि गर्ने ऋण वृद्धि गर्ने केही दिन नसकेपछि यो वृद्धि गरेपछि कसरी उहाँहरू चाहिँ फेरि रिन्यु हुन्छन्, रिन्युड हुनु हुँदैन, त्यस कारणले वृद्धि गर्नु हुँदैन भनेर भनेको थिएँ। हामीले केही दिन सक्यो भने उहाँहरूले पनि तिर्ने हो, बढाएको पनि तिर्नुहुन्छ, तर उहाँहरू ह्याप्पी हुनु पऱ्यो, ह्याप्पी भएपछि त तिर्नुहुन्छ, तर ह्याप्पी नै छैन हुनुहुन्न अनि कसरी तिर्नुहुन्छ भनेको थिएँ। त्यो हुँदाहुँदै अलिकति डिल गर्दा गर्दै चाहिँ तपाईँको 1500 हामीले चाहिँ पुर्याएर टुङ्ग्यायौँ। त्यो टुङ्ग्याउँदा पनि त्यो मध्ये पनि ऋणुलाई छुट्टै उहाँहरूलाई केही राहतको रूपमा पनि केही राख्नुपर्छ, एउटा कोष भनेर हामीले 200 रुपियाँ तपाईँको व्यवसाय राहत कोषमा राखेका छौँ। त्यो लगभग 7 लाख रुपियाँ भइसकेको छ यो एक वर्ष नहुँदै। त्यस हिसाबले पनि त्योभित्र पनि 2 वर्ष पिरियडमा रहेर हामीले धेरै काम गरेका छौँ, त्यो कामको बावजुद पनि हामीलाई चाहिँ आम उद्योगी व्यवसायहरूले फलानाले राम्रो काम गरेका छ, फलानु टिमले राम्रो काम गरेका छ, राम्रो काम गर्ने फलानु टिमहरूमा छन् भन्ने जुन चाहिँ सारा चाहिँ के अरे उद्योगी व्यवसायहरूले चाहिँ मतदाताहरूले हामीलाई भनेका छन् त्यो पनि हाम्रो जितको आधार हो। र यिनै आधारलाई टेकेर र उहाँहरूबाट आएका गुनासाहरू, हामी घर दैलो गर्नु बेलामा आएका धेरै गुनासाहरू छन् नि, त्यो गुनासाहरूलाई पनि हामीले एड्रेस गर्ने हामीले वचनबद्धता पनि गरेका छौँ। यी सारा कुराहरूलाई हामीले एड्रेस गरियो भने भोलि सबै किसिमले पोखरा उद्योग वाणिज्यसँगको साख चाहिँ जोगिन्छ, उद्योगी व्यवसायहरूले पनि के अरे पोखरा उद्योग वाणिज्यलाई हेर्ने दृष्टिकोणमा अझै चाहिँ प्लस हुन्छ भन्ने मैले विश्वास लिएको छु। हजुर, म थोरै फरक प्रसङ्गमा जान चाहन्छु। जस्तो अहिले सरकारले जुन नारा अघि सारेको छ, खास गरेर सुखी नेपाली समृद्ध नेपाल होइन, आर्थिक समृद्धि, खास गरेर तिनै तहको सरकार बनिसकेपछि अब स्थिर सरकार भयो होइन, अब चाहिँ व्यवसायहरूको निम्ति खास गरेर निजी क्षेत्रलाई लगानीको निम्ति आह्वान गरेको अवस्था पनि छ, यसलाई चाहिँ कसरी लिनुभएको छ? ठ्याक्कै लगानीको वातावरण बनिसकेका छ अथवा के छ? यस्तो छ, अब हामीलाई के लाग्छ भने हामी उद्योगी व्यवसायहरू हामी वास्तवमा सरकारले गरेको हाम्रो पक्षीय काम भनौँ न त्यो कामलाई हामी सपोर्ट गर्छौँ। जब हाम्रो विपक्षमा काम हुन्छ हामी औँलो ठड्याउँछौँ र हामी आन्दोलन गर्न पनि पछि पर्दैन। यो चाहिँ निजी क्षेत्रको आफ्नो विशेषता हो, चाहे त्यो हाम्रो फेभरको सरकार होस् चाहे अर्को फेभरको सरकार होस्, यो चाहिँ हाम्रो धर्म हो। त्यसर्थमा पनि अहिले एउटा भनौँ स्ट्रङ सरकार बनिसक्यो, करिब करिब 2/3 राष्ट्रिय सरकार बनिसकेका छ, प्रदेश सरकार बन्यो, स्थानीय सरकार बन्यो, अब यो 5 वर्ष जान्छ नै, जसले जे भयो जाने स्थिति छ। तर 5 वर्ष अब जस्तो तपाईँले सुखी नेपाली समृद्ध नेपाल भन्नुभयो नि, मैले छुट्याइसकेको पनि छु, सरकारले निजी क्षेत्रलाई फलदायी हुने किसिमको योजना ल्याउँछ भने हामी सपोर्ट गर्छौँ र ल्याउँदैन भने हामी विरोध गर्छौँ भने, त्यस अर्थमा पनि अब हामीले के गर्छौँ भने अहिले यो स्थापित सरकार जुन 5 वर्षको लागि छ, अब पहिलो कुरा त के हो भने हामी स्थानीय सरकार यहाँको पोखरा नगर महानगरपालिका हो, योसँग हाम्रो डायलग हुन्छ। सुखी नेपाली समृद्ध नेपाल राज्यले लिएको चाहिँ जुन पोलिसी छ, जुन नीति छ, त्यो बनाउन त सरकारले पनि वातावरण बनाइदिनु पऱ्यो। अहिले त्यो वातावरण बनेको मलाई लाग्दैन फेरि,
यो स्थानीय सरकारले पनि त्यो वातावरणलाई टेवा दिने किसिमको हाम्रो हिसाबले हामी निजी क्षेत्रको हिसाबले त्यो मलाई लाग्दैन. किनभने तपाईँको जो एकीकृत सम्पत्तिको करको कुरा तपाईँले सुनिराख्नु भएको छ, वास्तवमै एकीकृत सम्पत्ति कर यो चाहिँ पोखरा महानगरपालिकाले लिने कुरा होइन, यो लिइरहेको छ, यो इल्लिगल छ, हामी त्यो भन्छौँ. र त्यसैमा पनि तपाईँको गत सालको र अहिले चाहिँ कति बढाएको छ थाहा पाउनु भएको छ? 3 times बढाएको छ. हेर्नुहोस् है, 200% बढ्यो. यो हामी स्वीकार्दैनौँ, हामीले भनिराखेका छौँ र हामीले डेलिगेसन पनि गएको छौँ. डेलिगेसन गएर यो तुरन्त खारेज गर भनेर भनेका छौँ. त्यस्तै व्यवसायिक करमा पनि वृद्धि भएको छ. जस्तो मैले वर्षको चाहिँ 1000 रुपियाँ तिर्थेँ भने अहिले 2000 भएको छ. व्यवसायिक कर पनि वृद्धि भएको छ. जबसम्म सरकारले निजी क्षेत्रसँग कोर्डिनेसन गरेर करका कुराहरू निर्धारण गर्दैन, एकलौटी किसिमले निर्धारण गर्छ भने त्यो हाम्रो खबरदारी रहन्छ. त्यसरी अहिले चाहिँ यो एकीकृत सम्पत्ति कर चाहिँ उसले 2075 सालको असार मसान्तसम्म उसले बढाउनै पाउँदैन, तर बढाइराखेको छ. यो इलिगल छ भने हामीले भनेका छौँ, यो तुरन्त फिर्ता गर, लिएको पनि फिर्ता गर. एउटा कार्यान्वयन गर्नको निम्ति एउटा कमिटी राख, कमिटीमा चाहिँ निजी क्षेत्रलाई सहभागी गर, निजी क्षेत्र र सरकारको तर्फबाट एउटा निचोड निकाल अनि मात्र लागू गर भन्ने हाम्रो ध्येय हो. त्यसमा सरकारले टेरिरहेको अवस्था छैन, तर हामी घोषकच पनि छोडेका छैनौँ. यो चाहिँ अब हामीले चाहिँ हाम्रो क्षेत्रबाट गर्ने कुराहरू. तर राज्यले अब यो सुखी नेपाली र समृद्ध नेपालको जुन नारा छ त्यसलाई चाहिँ पुरा गर्नको निम्ति निजी क्षेत्रले चाहिँ सपोर्ट गरेन भने यो सम्भावना छँदै छैन. किनभने राज्य चलाउने निजी क्षेत्रले, तपाईँ सरकारपछिको अर्को सरकार हो नि निजी क्षेत्र त. किनभने निजी क्षेत्र पोजिटिभ भएर करमा सहयोग गरेन भने, राज्यको कुरालाई सहयोग गरेन भने सरकार फेल हुन्छ. त्यस कारणले हामीले के भन्छौँ भने सरकारले यदि आफूलाई सफल बनाउनु छ भने निजी क्षेत्रलाई सँगसँगै लैजाऊ, निजी क्षेत्रका कुराहरू पनि एड्रेस गर भनेर हामीले भनिरहेका छौँ. त्यस कारणले पनि सरकारले राम्रा कुराहरू जुन ल्यायो भने हामी सपोर्ट गर्छौँ. हामीलाई हित हुने कुरा र हामीलाई व्यक्तिगत हित हुने र अब हामीलाई संस्थागत रूपमा मात्रै के अरे तपाईँको चाहिँ निजी क्षेत्रलाई मात्रै हित हुने कुरा ल्याउनु त ल्याउँदैन, त्यो त ल्याउनु पनि हुँदैन होइन. त्यसो भने त अब ट्याक्स तिर्न पनि यताउता यो चाहिँ राम राज्य कुरो त गर्न हुँदैन. तर पनि हामी राज्यका नागरिक हौँ, हामी यही राज्यमा चाहिँ विभिन्न उद्योग व्यवसायहरू सञ्चालन गरेर बसेका छौँ. तर हाम्रो राज्यमा पनि भूमिका छ, हाम्रो हामीले तिरेको करबाट राज्य चलेको छ र राज्यको विकास निर्माण यही करबाट भएको हुनाले यो क्षेत्रका चाहिँ के अरे व्यवसायहरूलाई ध्यान दिनुपर्छ भन्ने हाम्रो धारणा हो. त्यस कारणले पनि राज्य हामीसँग सँगसँगै हिँडोस्, हाम्रो पनि सहभागिता जनाओस् ट्याक्सका कुरामा. यदि ट्याक्सका कुरामा हाम्रो सहभागिता जनाउँदैन भने हामीले हिजो भने जस्तै अहिले भने जस्तै हामी खबरदारी गर्नेछौँ. तर समृद्ध नेपाल बनाउनुको निम्ति हाम्रो पनि चाहना हो, किन हामी सुखी हुनु छ, हामी समृद्ध हुनु छ. त्यसैले नै भनिएको छ विदेश किन पठाउने, पलायन किन गर्ने, यहीँ राखौँ. त्यसको निम्ति वातावरण सिर्जना गरौँ. वातावरण सिर्जना गऱ्यो भने सबै खाडी मुलुकमा जान्छन् जाँदैन. त्यस अर्थमा पनि यी यावत कुराहरूलाई समष्टिगत रूपमा चाहिँ लान सक्यो भने राज्यले ल्याएको कुराहरू पनि हामी प्लस गर्छौँ, पोजिटिभ किसिमले हेर्छौँ. तर हाम्रो कुरा सुन्दै नसुने राज्यले एकलौटीतिर लपेट्दै लग्यो भने हामी राज्यको विरोध गर्छौँ. त्यस कारणले सुखी नेपाली र समृद्ध नेपाल बनाउनुको निम्ति राज्यको जुन भूमिका छ, जुन दायित्व छ, त्यो दायित्व हामी बहन चाहिँ गर्छौँ, तर हाम्रो हितमा भयो. हजुर, अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ. आम जो यो कार्यक्रम हेरिरहनु भएका दर्शकहरू, यहाँको चाहिँ मतदाताहरू, उद्योग व्यवसायहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? वास्तवमा अब हामी चुनावमा होमिया छौँ, यो सारा चाहिँ मतदाताले मात्रै थाहा, अब मतदाताले मात्र नभइकन सारा पोखरेलीहरूले, सारा कास्केलीहरूले, त्यति मात्रै नभएर नेपालभरिका जनताहरूले थाहा पाउनुहुन्छ. र म सारा चाहिँ यो फेवा टेलिभिजन मार्फत हामीलाई चाहिँ जुन अवलोकन गरिराख्नु भएको छ, म उहाँ सारा चाहिँ मतदाता, उद्योगी, व्यवसायी र सारा अरू पब्लिकहरूलाई पनि के भन्न चाहन्छु भने यो पोखरा उद्योग वाणिज्य सङ्घ एउटा चाहिँ विरासत बोकेको सङ्घ, त्यसमा हामी प्रतिनिधित्व गर्न जाँदैछौँ. सारा चाहिँ मतदाताहरूले यो प्रतिनिधित्व कस्तो किसिमको हुनुपर्छ, यसको चाहिँ के अरे गर्विलोपन कसलाई पठायो भने हुनुपर्छ भन्ने बुझ्नु भएको छ. अहिलेको युग भनेको त्यत्तिकै फलानालाई भोट हाल, फलानालाई भोट हाल भने हाल्नु हुँदैन. मतदाताहरूले उहाँहरूले बुझ्नु भएको छ को सक्षम छ, को इमान्दार छ, को कर्मठ छ, को लगनशील छ, कुन चाहिँ पोखरा उद्योग वाणिज्यलाई आवश्यक छ, कुन क्यान्डिडेट भन्ने
सारा उद्योगिक व्यवसाय मतदाताहरूले चिन्नु भएको छ। त्यस कारणले म के भन्न चाहन्छु भने मूल्याङ्कन उहाँहरूको उहाँहरूले मूल्याङ्कन गरेर मानौ मलाई चाहिँ त्यो ठाउँमा पुर्याइदिने नपुर्याउने उहाँहरूको चाहिँ हातमा छ। मैले भोट दिनुहोस् हजुर भनेर भने पनि उहाँहरूले दिनुहुन्न। त्यस कारणले उहाँहरूले मलाई सक्षम मान्नुहुन्छ भने उहाँहरूले मलाई चाहिँ पोखरा उद्योग वाणीसम्म कोषाध्यक्षमा स्थापित गर्नुपर्छ, यो फलानु यस्तो छ भनेर राम्रो छ भनेर चाहिँ पहिचान दिनुहुन्छ भने पक्कै पनि म विजयी हुन्छु। यदि उहाँले फलानु त्यहाँ उपयुक्त छैन भन्नुहुन्छ भने म विजयी हुन्न। त्यस कारणले सारा यो टेलिभिजन वाच गरेर बसिराख्नु भएका सारा दर्शक भोटरहरू सबैलाई म के विनम्र अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले पोखरा उद्योग वाणी सङ्घको भविष्य निर्माण गर्ने र यसको चाहिँ भविष्यलाई उज्ज्वल बनाउने जिम्मा तपाईँहरूकै हो र तपाईँहरूले यदि मलाई चाहिँ यो व्यक्ति पठाउनुपर्छ जस्तो लाग्छ भने तपाईँहरूले पठाइदिनुहोस्। तर भोलि गएर उद्योग वाणीसँग यसले बिगार्छ कि भन्ने लाग्छ भने नपठाउनुहोस् पनि भन्छ, किनभने त्यो विरासत छ नि, त्यसलाई जोगाउनुपर्छ। त्यस कारणले पनि म अन्तमा सारा चाहिँ मतदाताहरूलाई उद्योगिक व्यवसायहरूलाई त्यही निवेदन गर्न चाहन्छु, तपाईँहरू सक्षम हुनुहुन्छ, जागरुक हुनुहुन्छ, इमान्दार पनि हुनुहुन्छ, त्यस्तो व्यक्तिलाई चुनेर पोखरा उद्योग वाणीसँगमा नेतृत्व गरौँ, पठाउनुहोस्, यही भन्न चाहन्छु। हजुर, यहाँहरू एकदमै व्यस्त हुनुहुन्छ, घरदेलो अभियानमा पनि लागिराख्नु भएको छ, यस्तो व्यस्त समयको बेलामा पनि यहाँहरूले हामीलाई महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो र सवाल जवाफमा सहभागी हुनुभयो, यसको लागि धन्यवाद छ। मलाई पनि जुन यो तपाईँहरूको व्यस्तताको बावजुद पनि पोखरा उद्योग वाणी सङ्घको 32 अधिवेशनको सङ्घारमा मेरा कुन भावनाहरू र मेरा टिमका भावनाहरू तपाईँले चाहिँ यो टेलिभिजन मार्फत सारा पोखरेली उद्योग व्यवसाय र सारा चाहिँ जनताहरू सामु भन्ने चाहिँ जुन समय मिलाइदिनु भयो त्यसप्रति म तपाईँहरू तपाईँ लगायत सम्पूर्ण यो फेवा टेलिभिजनप्रति म हार्दिक आभार व्यक्त गर्दै मेरो टिमलाई पक्कै पनि पोखरेली मतदाताहरूले मेरो र दामो अधिकारीको टिमलाई चिन्नु भएको छ, बुझ्नु भएको छ र पक्कै विजय गराइदिनुहुन्छ भन्ने मलाई आशा र विश्वास र भरोसा पनि लागेको छ भन्दै सबैलाई म धन्यवाद दिन चाहन्छु। नमस्ते। हजुर हस्, यहाँलाई विजयको लागि शुभकामना। थ्याङ्क यू। हस् दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो प्रेम बहादुर भुजेल, जो पोखरा उद्योग वाणिज्य सङ्घको यही असोज 5 र 6 गते हुने 32 महाधिवेशनमा कोषाध्यक्ष पदको उम्मेदवार हुनुहुन्छ। उहाँ चाहिँ खास गरेर दुईवटा प्यानल, जुन दामु अधिकारी नेतृत्वको प्यानल र अर्को चाहिँ रविन्सन प्रजुको प्यानल यति बेला चुनावी मैदानमा उत्रिएको छ। उहाँ दामु अधिकारी नेतृत्वको प्यानलबाट कोषाध्यक्ष पदमा उम्मेदवार भएर मैदानमा उत्रिनु भएको छ। आजको श्रृङ्खलामा उहाँसँग खास गरेर उम्मेदवारीका विषयमा र समग्रमा उद्योग वाणिज्य क्षेत्रका समस्याहरूदेखि लिएर निजी क्षेत्रको जुन भूमिका छ, खास गरेर जुन सरकारले लिएको नीतिप्रति को धारणादेखि लिएर धेरै कुराहरू, खास गरेर उद्योगिक व्यवसायहरूका समस्याको समाधानको उपायहरू के हुन सक्छन् भन्ने विषयमा समेत केन्द्रित रहेर आजको श्रृङ्खलामा हामीले सवाल जवाफ गऱ्यौँ। भोलि फेरि अर्का अतिथिसँग अर्को विषयमा सवाल जवाफको लागि उपस्थित हुनेछौँ। आजको लागि भने कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।